नेपालबाट आएको मान्छे भेट्यो मान्छे हो यो ओके के कसो गरियो भाइ खसीको खुर्सानी ओके गाइज हामी चाहिँ यहाँ फोटो खिच्ने बेस्ट डेस्टिनेसनमा जाँदैछौँ। यो चाहिँ कोलम्बिया बिच, कोलम्बिया बिच आर समथिङ के छ, कोलम्बिया पेयर समथिङ के छ यसको नाम चाहिँ होइन। यहाँबाट बेस्ट फोटो आउँछ अरे। यहाँ हामी सिफ्ट भइसक्यौँ ब्याचहरू। यो फर्स्टवाला बिल्डिङ चाहिँ हाम्रो भन्नाले अब हाम्रो रेस्टुरेन्ट चाहिँ यही उसमा छ, यही बिल्डिङमा छ होइन, ग्राउन्ड फ्लोरमा छ। एउटा रेस्टुरेन्ट यहाँ ग्राउन्ड फ्लोरमा छ, अर्को चाहिँ अपोजिटमा छ ठ्याक्कै। यसको त्रिलोजी तिनवटा बिल्डिङ छ क्या ठ्याक्कै। एउटा उतातिरको भयो, एउटा यो भयो, उताको चाहिँ होइन, यो उतातिरको सेकेन्ड अनि यो फर्स्ट, अनि यतातिर यसको अपोजिटमा चाहिँ बन्दै छ, त्यो चाहिँ अलि मुनि छ देखिएन होइन। यसको तिनवटा रेस्टुरेन्ट नै खोल्दैछ, एउटा यो बिल्डिङमा, एउटा त्यो बिल्डिङमा, अनि एउटा यतातिरको बिल्डिङमा चाहिँ दुईवटा अहिले खोल्दैछ, अर्को चाहिँ नेक्स्ट इयर खोल्दैछ। सायद तपाईँहरू आउनु भने चाहिँ यही बिल्डिङमा पढ्नुहुन्छ, नेपालबाट भए आउँदैछ भने केटा अझै बेस्ट भ्यू आउँदैछ भन्दैछ यहाँबाट। हामी अहिले खासमा कामबाट निस्केको रुमतिर जाँदै थियौँ, अनि यहाँबाट भाइले चाहिँ हाम्रो क्यामराम्यान भाइ, फोटोग्राफर भाइ, अनि इमरान त गइसक्यो, साइकल चाहिँ आज मैले इमरानलाई पठाइदिएँ। हामी जाने भनेको उत्तै यो गाइजहरू होइन, यहाँबाट हिँड्दै गयो भने चाहिँ लगभग लाग्छ 30-40 मिनट हाम्रो रुम पुग्नलाई। तर आज एउटा साथी नेपालबाट आएको छ, मिस्टर सञ्जय होइन, सबैहरूले चिन्नुहुन्छ सबैले। सो उसलाई चाहिँ हामी भेट्न जाँदैछौँ। नेपालबाट केही पावरहरू पनि आएको छ अरे, यसो अब चिसिस छ, गुडीसुगुडी भने जस्तो आएको छ अरे। अनि जस त्यो होइन कि अब भेट्नलाई, डेढ महिना छुट्टी थियो, त्यो छुट्टी सकाएर आएको, अनि यसो भेटाउनु साथीलाई, साथीभाइले भनेर। यो शाहरुख खान क्यामराम्यान ल मेरो खिचौँ न त एउटा ल गाइजहरू, म खिच्छु अनि दामी छ यो एरिया चाहिँ चलपल हुँदो रहेछ यतिखेर होइन। उतातिर हामी बस्ने भनेको मलस पार्क यतातिर छ गाइजहरू होइन, यतातिर फोर सिजन साइडतिर, उतातिर फोर सिजन भइहाल्यो, त्रिलोजी साइड। आजभोलि मौसम पनि ठिक भएको छ क्या, न चिसो छ न गर्मी छ होइन, चिसो भन्नाले चिसै छ। अब हुडी सुडी लगाएर आइरहेको छु म, चेक दिस आउट आज चन्द्रमा पनि कस्तो क्लियर देखिरहेको। ल मेरो खिचौँ न केटाहरू, अब यार आफ्नो मात्र खिच्ने प्लिज। नाइट लाइफ इन साइप्रस भनेर ब्लग गरौँ न त, हो सिनेमाटिक सिनेमाटिक। ओके गाइस, हामीले दुई चारवटा फोटो खिच्यौँ त्यहाँनिर गएर, यो स्थानीय आयो अगाडिबाट, फ्रन्टबाट त अब फेस पनि राम्रो हुनुपर्दो रहेछ होइन, ब्याकवर्ड चाहिँ राम्रो आएको छ मेरो फोटो। यहाँ चाहिँ यस्तो हुन्छ गाइजहरू, बिच साइडमा यता आएर स्विमिङ गर्ने, यहाँ टक्क बस्ने, अनि यहाँ आएर चाहिँ त्यसले गाँजा पनि बेच्छ है, यहाँ त्यसले गाँजा पनि बेच्छ क्या, जहिले यहाँ लिगल हो होइन, भाइले त के हो गाँजाको लेभल पनि थाहा रहेछ त्यहाँ के रे, सिबिडी र टिएचसी के रे भाइ, त्यो धेरै यहाँ चाहिँ गएर केटाहरू फोटो खिच्ने भाइ। यो चाहिँ घर हो एउटा, हाम्रो गाउँमा बाँदर हेर्न राखेको घर जस्तो छ यो, जङ्गलतिर हो बाँदरहरू त्योहरू हेर्नलाई। हामी चाहिँ गाइस खासमा अहिले कहाँ जाँदैछौँ भने, मिस्टर सञ्जय नेपालबाट फर्केको, डेढ महिनाको छुट्टीबाट फर्केको हुन्छ, अनि उसको घरमा जाँदैछौँ उसलाई भेट्न होइन। उसले चाहिँ अब नेपालबाट केही ल्याएको होला नि त, एउटा आश लाग्छ क्या, यहाँ नपाउने भने केही छैन, एभ्रिथिङ पाउँछ। तर हुन्छ नि त्यो जुन घर फ्यामिली अथवा आफ्नो देशको आफ्नो ठाउँको चिजहरू भनेपछि अलिकति छुट्टै खालको भाइब लाग्छ, इभन हामीले चाउचाउ खाँदा पनि छुट्टै फिल हुन्छ क्या, छुट्टै भाइब आउँछ क्या। हुन त अब यो काकाबाट आएको चाउचाउ के हो, तर सिजी वाइवाई यस्तो लेखेको हुन्छ नि त, त्यो देख्दाखेरि ल छुट्टै भाइब लाग्छ। खैरेको बच्चाहरूले यति सानैबाट यस्तो खालको राइडिङ साइडिङ सिकाउँछ क्या, हाम्रो बच्चाहरूले बा आमाले हाम्रो होइन बाहिर गएर खेल्न गयो भने ल अब हात भाँच्यो यसले, अब खुट्टा भाँच्यो यसले, नै गर्छ यिनीहरूले। यहाँ समुद्रमा पौडी खेल्न लगाइदिन्छ खैरीहरूले, अलिकति अब सेफ्टी सेफ्टी त्यो पनि हुन्छ उनीहरूको, हुन त केयर पनि गर्छ, तर बच्चाहरू चाहिँ जस एउटा भनाइ छ नि, कुवामा ढकलेपछि पौडिन सिकेर आउँछ भनेर। त्यो पुरै खाली छ, समरमा हुनुपर्छ, यहाँ पुरै चलपल हुन्छ होइन, यो सब बिच पुरै प्याक्ड हुन्छ क्या त्यतिखेर नाइटमा। अब आजभोलि विन्टरमा चाहिँ, विन्टरमा अझ धन्न यो सिटी चाहिँ अफ सिजन सिटी होइन, यतिको चलपल देख्न पाइन्छ। आइनापत्तिर दिदै न के डाइलो, साइप्रसमा आएको नानीहरू नेपाली जो जो हुन्छ उहाँहरूको र यो पानीको चाहिँ भरोसा गर्नुहुन्न रहेछ हो। राम्रो राम्रो दिदीबहिनीहरू अफेन्ड हुनु होला केटा, त्यसो नभनौँ न डाइरेक्ट,
जस्तो भन्नु हुँदैन, सबैजना राम्रो हुनुहुन्छ, सबैजना हाम्रो सेलिब्रेटी हो, बी गुड डु गुड होइन, एकजनाले खराब काम गऱ्यो भने सबैको नाम मोचिन्छ, अफकोर्स अब केटाहरूले पनि बिगारिरहेको छ नाम, केटाहरूले पनि गर्छ खराब काम, म पनि हिँडिदिन्छु नि त ल। हाम्रो फोटोग्राफर भाइ ड्युटी आउँदाखेरि गाइजहरू होइन हिँड्दै आउने बाटोमा जे राम्रो देख्यो सब फोटो खिच्दै ल्याएर दाइ आज मैले खिचेको फोटो दाइ देश देश मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ केटाहरू। हामी पौडी खेल्ने ठाउँ यो है, समरमा चाहिँ जहिले देख्नुहुन्थ्यो होला स्विमिङ जाने भनेर यहाँ खेल्थ्यौँ हामी, अहिले त कोही पनि खेल्दैन, समरमा हो नि यो पुरै प्याक हुन्छ त्यतिखेर। फाइनली गाइज नेपालबाट आएको मान्छे भेटियो मान्छे हो ओके, यो चाहिँ अब केटाहरूको लागि हाम्रो सरहरूको लागि चिनो रहेछ, यस्तो नेपालको पावर भन्छ क्या यसलाई चाहिँ। यहाँ चाहिँ यो सुकुटी रहेछ, के को सुकुटी हो भाइ? यो खसीको खसीको सुकुटी रहेछ है हजुर। चेस दाइ, आफू त खाइदिएन के गर्नु भाइ, अब खाने मान्छेले त खानु पऱ्यो, खाने मान्छेले खानु पऱ्यो, नखाने मान्छेलाई त अब जबरजस्ती गर्नु पनि भएन। हामी दाईको रुममा छौँ अनि दाईले चाहिँ चिकन करी बनाएको रहेछ, दाइ फेरि एकदमै स्पेसल कुक हो। हाम्रो नेपालबाट आउनुभएको मान्छे चाहिँ हुनुहुन्छ होइन, वेलकम ब्याक अगेन साइप्रसमा। दाइले के पकाएको छ? ए यहाँ भात पाक्दो रहेछ दाइ, यो चाहिँ इलेक्ट्रिक सिस्टम छ। हाम्रो राजेश भाइ चाहिँ कुक, सुपुटी कुक हाम्रो दाई सुशी सेप हो, हाम्रो भाइ चाहिँ नेपाली सेप हो क्या। ए दाईको रुममा छौँ हामी, कुराहरू सुरु गर्छु एकछिन। यो त चाखौँ न दाइ, मासु कस्तो बनाउनु भएको दाईको त नो डाउट होइन, चाख्नु पर्दैन तर एउटा यहाँको यहाँको यो हान्डुङ र यो त माछा कस्तो सफ्ट लाग्यो यो यार, 42 छ अर्को त्यही माथि यहाँ तपाईँ त रियाक्सन नै दिनु भएन त यार, पानी खाँदा त सट्ट भयो त सर, कस्तो डिफ्रेन्ट लाग्यो क्या। तपाईँको फ्रिज चेक गरौँ के छ ड्रिङ्क्स स्रिङ्क्स भनेको चाहिँ कहाँ हुन्छ त के हो यो खुर्सानी त पुरै फ्रोजन गरेर राख्नु भएको छ भाइ ओके बाबा खाली निक्ता ल सी टुमरो ओके गाइस। हामी निस्केमा अहिले रुमबाट, हामी नेपालबाट आएको मान्छेलाई बिदाबारी ए बिदाबारी भन्दा त्यसलाई चाहिँ भेटघाट गरेर अब हामी हो स्वागत गरेर फर्क्यौँ, अब जाँदैछौँ तिनजना भाइ चाहिँ यताबाट उतै भित्र भाइकोमा यहाँबाट जानलाई ए करिब करिब 25-30 मिनट लाग्छ होला, साँझमा यतिखेर हिँड्नु मजा हुन्छ केटाहरू, समरमा चाहिँ अलिकति रियाक्ट हुन्छ, समरमा नि नाइटमा हिँड्दा त मजै हुन्छ तर दिनमा हिँड्दाखेरि चाहिँ कम्फर्ट छ है केटाहरू। अब यहाँबाट जान्छौँ हामी 5 मिनट अगाडि मात्र हो हाम्रो रुम चाहिँ यहाँबाट, मेरो क्यामेरा चाहिँ किन फोर भएको, क्यामेरामा पक्कै पनि केही होला, डोन्ट माइन्ड, सो लेट्स गो।